सबै नमस्कार। एक त गर्मीको सिजन भनौँ, करामा दुबईमा हेर्न सक्नुहुन्छ रमजानको बेला गर्मी सिजन। गाडीमा यसरी दन्दन्ती आगो लागिरहेको छ, खै विस्तृत जानकारी त मैले पाइनँ। क्या पत्ता किसका गाडी है ये है, कौन पत्ता बन्दा सारा ब्लास्ट हो सकता है। यसरी एकदमै डरावना देख्न सक्नुहुन्छ। खालि पुलिसले कसो गाडी थियो केही थाहा भएन। अब यसरी फट्दैछ गाडी, पुलिस आउन होला है। पुलिस इज कमिङ देयर, पुलिस आउन त आयो। गाडी एकदमै पुलिस आउन त आइरहेको छ, एकदम खतरनाक ग्लासको साथ गाडी। पुलिस आएका त छन् तर आए तापनि जोलेर दोस्त भइसक्यो। बहुत ही डरावना एम्बुलेंस आने वाला पार्किङ। अब क्या करेंगे पुलिस वाले बेचारा, रमजान के टाइम यसरी सत्यनाथ भयो, माथिको फ्लोरहरूको सिसा पनि टुट्ने सम्भावना छ। एकदमै डरलाग्दो घटना, यस्तो हिसाबले कुटिरहेको छ, डरलाग्दो घटना। एम्बुलेंस आ गई और जब तक खत्म हो गया, एकदमी हवा के साथ एम्बुलेंस पुलिस पुगना तो पुगे तर यहाँ सब खत्म भयो। खतरनाक ब्लास्टहरू भइरहेको छ, पुलिस र एम्बुलेन्स पुगिसकेको हो तर भए तापनि गाडी झलेर खतम भइसकेको अवस्था। पुलिस एम्बुलेन्स तथा फायर ब्रिगेडहरू समेत आइसकेका छन् आए तापनि तर यहाँ गाडी जलेर ध्वस्त भएको अवस्था। गाडीलाई उजलेर भइसक्यो, ब्लास्ट पनि भइरहेको अवस्था र एम्बुलेन्स पुग्न त पुग्यो। अब पक्कै पनि भयानक दुर्घटना भन्नु धन्न गाडीमा कस्तो अरू गाडीहरू थिएन, अलि वर्किङ हर्सको कारणले नै त्यही गाडीहरू, नत्र भने यहाँ गाडी टनाटन हुन्थ्यो अहिले यो, नत्र भने यहाँ धेरै गाडीहरूलाई नोक्सानको साथमा Thank you.
आर्मी ब्रिगेडहरूले चाहिँ कमान सम्हालिसकेको छ। पुलिस एम्बुलेन्स गाडीहरू त जति पनि आए तर भए तापनि यहाँ यो शुक्र हो कि यस आगले चाहिँ माथि बिल्डिङहरूमा केही असर परेन, अन्यथा यहाँ धेरै ठुलो समस्या र जनधनको नोक्सान हुनसक्छ, मान्छेको ज्यान पनि जान सक्छ। घाम्ने गाडीहरू पनि आएर अहिले कमान सम्हाल्दैछन्, तर एउटा गाडी पनि यति बेर त बोल्ने रहेछ मलाई त थाहा पनि थिएन, म त सोचेँ 5-10 मिनटमा हुन्छ होला भने धेरै लङ समय त कन्टिन्यू बोलिरहेको रहेछ। मान्छेहरूको भिड लगाइरहेको छ, गाडी भने सब खतम, कुनै ठुलो नोक्सानी हुनबाट बस्छ त्यही।
Sorry? You are going? No, no, go away. Yeah, now it's controlled. Yeah. I was scared maybe the fires can be catch on the building side. But thank God it's safe. I want to live, but I don't have internet on the inside. I want to make a video. Oh, yeah. You can make the video. After we'll post it. But sometimes it's not allow, you know? It's not allow. But it's okay. Almost finished with the house. It's used car, like. Maybe no people, no any arms. Yeah. Thank God. What? This is the fire. Still? Yes, in the... Oh, yeah. Maybe that's the... It's not scared. Yeah, they have a knowledge. That's the fire. Yeah. It's broken. Yeah. What is there? Yeah. What happened in there? Something mistake. Oh, my God. This is the, you know, it's a cold gas maybe. It's still. That is the cold gas. Why it's come outside? Oh, they have two types of, you know, one is only water. Yeah. Other one is with the, what you call that one, gas, nitrogen or something, what you call that. Owner the car. I didn't know. I didn't know anything. Oh. Finally, now it's controlled. Everything's finished. You make him beat you, right? There is only one police, another audience.